दर्शकवृन्द आज हामी दोस्रो दिन गोरुबथान ब्लक क्षेत्रको खारखोला वनबस्ती क्षेत्रमा आइपुगेका छौँ। आगामी 26 जुन जिटिए चुनाव रहेको छ, विभिन्न दलका उम्मेदवारहरू सहर बजारदेखि लिएर वनबस्तीमा आफ्नो चुनाव प्रचार तीव्र पारेका छन् र वनबस्तीमा के समस्याहरू छ, यसपालि यहाँका मानिसहरूले के आफ्नो मुद्दा रहेका छन्, सो विषयबारे आज हामी विस्तृत जानकारी यहाँका बासिन्दाहरूसँग लिनेछौँ। नमस्ते, मेरो नाम मिलन छेत्री। जिटिए चुनाव आगामी 26 दिन हुन गइरहेको छ, तपाईँहरूको के मुद्दाहरू छ यो खारखोला वनबस्ती क्षेत्रबाट? यो त गोरुबथान ब्लकको एकदमै रिमोट एरिया बुझिन्छ, यहाँ के समस्याहरू छ, के माग गर्नुभएको छ नेताहरूलाई? हामीले विशेष हाम्रो खारखोला वनबस्ती यस्तो दुर्गम क्षेत्र हो र विशेष हाम्रो मुद्दा भन्ने पहिलोचोटि नै हामीले विशेष हाम्रो फरेस्ट एरिया परेको कारणले गर्दाखेरि फरेस्ट डिपार्टमेन्टले यसलाई रेखदेख गरेको कारणले गर्दाखेरि हाम्रो फरेस्ट डिपार्टमेन्ट मार्फत हामीले एउटा मुद्दा राखेको छौँ। हाम्रो पहिलो प्राथमिकता हामीलाई एनओसीको प्रब्लम छ। एउटा सानो बाटोघाटोको या कुनै पनि काम गर्नु पऱ्यो भने फरेस्ट डिपार्टमेन्टसँग हामीले एनओसी माग्ने एकदमै साह्रो परिरहेको छ। अन्त फरेस्ट डिपार्टमेन्टले पनि यसमा चाहिँ ढिलाइ गरेको कारणले गर्दाखेरि कतिवटा डेभलपमेन्टको कामहरू पनि रोकिँदै गइरहेको छ। र अर्को कुरो के भने हाम्रो बाटोको मुद्दाहरू छ, यो बाटोहरू एकदमै जीर्ण अवस्थामा छ। यो रेनी सिजनमा त हामीले आधी बाटोसम्म मात्रै गाडीको उयोहरू चलिरहेको छ गाडीहरू, त्यही कारणले गर्दाखेरि बाटो त्यसरी नै भयो। हाम्रो प्राइमेरी लेभलको स्कुलहरू छैन। अर्को कुरा, दोस्रो कुरा के भने हाम्रो सब सेन्टरहरू छैन। यहाँ विशेष सब सेन्टरहरूको कुराहरू हामीले हाम्रो विशेष प्रार्थी रतन थापाज्यूसँग हामीले माग गरेको छौँ। तपाईँहरूको मुख्य मुद्दाहरू स्वास्थ्य, शिक्षा र बाटो। हजुर, कति जनसङ्ख्या छ यो गाउँमा? यहाँ हाम्रो लगभग 300 लगभग 400 जस्तो। जस्तो वनबस्तीको लागि सरकारले सुविधाहरू दिने गरेको छ नि धेरै कुरा, त्यो पाउनुहुन्छ तपाईँहरू? हामी कति अहिले विशेष हाम्रो फरेस्ट डिपार्टमेन्ट, पहिला हाम्रो फरेस्ट एउटा फरेस्ट डिपार्टमेन्ट एउटा उयो भएकोले गर्दाखेरि त्यसमा हामीले कतिवटा सहुलियतहरू पाउँथ्यौँ, तर अहिले टेरिटोरियलमा ट्रान्सपोर्ट भएकोले गर्दाखेरि टेरिटोरियलले चाहिँ धेरैवटा कुरोहरू गर्न सकेको छैन। जस्तै हाम्रो एउटा एफडिए फोनहरू अलिकति ब्लक भएर गएको छ। अन्त विशेष हाम्रो अहिले भर्खरैमा चाहिँ हामीले एउटा सेड मनीको पैसा भन्नेहरू पाउँछौँ। हाम्रो लगभग हाम्रो सालमा 1.5 लाख जस्तो चाहिँ पैसा आउँछ हाम्रो। त्यो जेएफएमसी कमिटी भन्छ नि, यहाँ छ कि छैन? हजुर, हुनुहुन्छ। त्यहाँ छ, त्यहाँबाट त्योबाट फन्डहरू पाउनुहुन्छ? हजुर, त्यो जस्तो यहाँनिर घरहरू बनाउनु पऱ्यो भने फरेस्टको एनओसी चाहिन्छ है? एनओसी चाहिन्छ, हामीले छत लगाएर घर बनायो भने चाहिँ हामीले एनओसी लाग्छ। र तपाईँहरूको यही नै मुद्दाहरू छ? हजुर, यही मुद्दाहरू छ। योपालि जस्तो गोरुबथान क्षेत्रबाट जस्तो जम्मा 8 प्रार्थीहरू रहेको छन्, त्यसमध्ये 6 त इन्डिपेन्डेन्ट छ, 2 मात्रै राजनीतिक दलबाट छ। यो इन्डिपेन्डेन्ट उठेकाहरूलाई के भन्नुहुन्छ? यो इन्डिपेन्डेन्ट या स्वतन्त्र भन्ने कुरो चाहिँ सायद मलाई लाग्छ कतिजनाले हाम्रो बेसी नै, मैले अस्ति पनि भनिरहेको थिएँ र हाम्रो कतिजना हामी मानिसहरूले बुझ्न सकेको छैन। इन्डिपेन्डेन्स भनेको चाहिँ यस्तो मानिस होस् जो त राजनीतिकबाट बाहिरको होस्, सामाजिक काम गर्ने मानिस होस्। सकविन्द, आगामी 26 जुन जिटिए चुनाव हुन गइरहेको छ, आज हिमाल वर्ल्डको टिम गोरुबथान बजारमा आम मानिसहरूको प्रतिक्रिया बुझ्नका लागि हामी यहाँ आइपुगेका छौँ। आज हामी एक एक गरेर केही आम मानिसहरूसँग जिटिए इलेक्सनबारे हामी कुराकानी गर्नेछौँ। हजुर, हामीलाई चाहिँ के कोसिस लागेको छ भनेको, अब गोरुबथानमा आजको दिनमा 26 दिनमा भोट यदि हुँदैछ, तर हामीले एउटा कुरो के सोचेको छौँ भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ चाहिएको थियो गोर्खाल्यान्डको निम्तिमा, गोर्खाल्यान्डको निम्तिमा हामीलाई त्यहाँ एउटा कस्तो सोच विचारमा हाम्रो धेरैवटा कुरो सोच विचार थियो, तर आजको दिनमा हामीलाई के छ भने हाम्रो गोर्खाल्यान्डको अलिकति घटेर गएको छ। अनि हाम्रो नेताले के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ यो कुरो त मलाई थाहा छैन, तर हामी एउटा वृद्ध भइसकेको मान्छे छौँ, अहिले मैले 60 इयर्स होइन यस मेरो पुगेको छ, त म के भन्न चाहन्छु भने जति पनि हाम्रो 43 समष्टि नम्बरमा चाहिँ हाम्रो जुन चाहिँ अहिले यहाँ उठ्नु भएको छ, हाम्रो यहाँ प्रधान थापा उठ्नु भएको छ, ठिकै छ, उहाँले कुन प्रकारले के गरेर कस्तो प्रकारले उयो गर्नुहुन्छ, तर हामीलाई चाहिँ एउटा के सोच विचार छ भने हाम्रो गोरुबथान निमस्तीमा पनि एउटा कसरी बाटोघाटोको अति नितान्त थियो, तर त्यसलाई चाहिँ अब इलिगल भन्नु भएको छ। हामीले धेरै वर्ष अघिदेखि नै हामीले सोच विचार हाम्रो के थियो भने यहाँदेखि लिएर हाम्रो 8 किलोमिटरसम्ममा
चाहनाको विरोध हो यो चाहनाको विरोध हो यो तपाईको मात्र कि पब्लिकको चाहनाको विरोध पब्लिकको चाहना हो नि एक्चुअलीमा चाहिँ पब्लिकको चाहना के चाहनुहुन्छ तपाईहरुको माग के थियो गोर्खाले हामी त चाहन्छौ जातीय अस्मिता कायम रहोस् र विशेष जुन जीटी चुनाव नगरेर सुश्री ममता ब्यानर्जीले नै भन्नु भएको थियो एउटा पीपीएस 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 गरेर दिए जाओस् त्यसपछि कुनै पनि प्रकारको चुनाव गराओस् तपाईँहरू के बुझ्नुहुन्छ सेन्टरले पनि पीपीएस भन्छ राज्यले पनि एक शब्दमा भन्नुहोस् त के होला यो पीपीएस भन्नुभयो त हाम्रो सिनारी चाहिँ कम से कम फुलफिल होस् हाम्रो चिनारी जुन छ त्यो चाहिँ पुरा होस् भन्ने हाम्रो चाहिँ चाहना हो थ्याङ्क यू मेरो नाम फिलिप लामा हो म गोरुबथानवासी हो र यो 26 तारिक जुन चाहिँ जिटिए हुन गइरहेको छ यसमा चाहिँ म मात्र नभएर सम्पूर्ण पहाडवासी लगायत सम्पूर्ण गोर्खाहरू चाहिँ सन्तुष्ट छ जस्तो लाग्दैन मलाई किनभनेदेखिलाई यो हामीले 2017 नै यही रोडमा निस्केर गोरुबथानमा मात्र नभएर कालिम्पोङ दार्जिलिङ खरसाङ तराई डुवर्स विभिन्न क्षेत्रमा हामीले यो जिटिएलाई चाहिँ रिजेक्ट गरेको अहिले जिटिए इलेक्सन लड्नु भनेको चाहिँ थुकेको थुक चाट्नु हो र मेरो आफ्नो पर्सनल चाहिँ म भन्छु म जिटिएमा चाहिँ सेटिस्फाई छुइनँ साथै म जस्तो धेरै जनता छ जसले चाहिँ खुल्याम भन्नु सक्दैन उनीहरू पनि सायद सन्तुष्ट छैन होला मलाई चाहिँ त्यस्तो लाग्छ